एकदमै पेन्टिङ चाहिँ स्पिड रूपमा बनाउँदै हुनुहुन्छ, यहाँले हेरिरहनु भएको छ। पक्कै पनि कार्यक्रमको अन्तिमसम्म बसेर यो कार्यक्रमलाई सभ्य भव्य रूपमा सफल पार्नको लागि यहाँहरू सबैले सहयोग गर्नुहुनेछ भन्ने देखिएको छौँ। र उहाँको चित्र बनिसकेपछि उहाँको चित्रलाई किन्नको लागि पनि यहाँहरू तम तयार भएर त्यो चित्रलाई लिलामी गर्नको लागि पनि तम तयार भएर चाहिँ बसिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हाम्रो काठमाडौँबाट आउनुभएको टिम आश्रय गृहका टिमको साथीहरूले आज हाम्रो इडै नगरपालिकाको सेन्ट्रल प्लाजा अगाडि एकदमै नौलो स्पिड च्यारिटी सो गरिरहनु भएको छ। र यो चाहिँ एकदम विपन्न पछाडि पारेको वर्गहरूको लागि त्यही सहयोग युवाहरूले चाहिँ केही समय फुर्सद निकालेर आफूले त्यही समय पाएको बेला चाहिँ उहाँले विभिन्न काठमाडौँकै पनि विभिन्न इटा भट्टा एरिया फिजिकल कारखाना विभिन्न पछाडि पारेका समुदायहरूमा विभिन्न कार्यक्रमहरू मनोविमर्शका कार्यक्रमहरू शैक्षिक कार्यक्रमहरू उहाँले गर्दै आउनुभएको छ। र त्यसै क्रममा इटलीमा तराईमा उहाँहरू पहिलोचोटि आउनुभएको छ। हाम्रो अनुरोधलाई स्वीकारेर उहाँहरू चाहिँ हाम्रो यस इटली नगरीमा पहिलोचोटि आउनुभएको छ। पुनः उहाँलाई पनि म पुनः यस कार्यक्रम मार्फत पुनः स्वागत गर्न चाहन्छु। सुन्दर आकृतिहरू आइरहेको छ पेन्टिङमा। पक्कै छ ल, धन्यवाद। यहाँहरूले समय हेर्नुभयो होला, कति मिनटमा उहाँले बनाइसक्नुभयो। पेन्टिङको चाहिँ हाम्रो लिलामी हुन्छ अब यो पेन्टिङ, र यो पेन्टिङलाई चाहिँ कसले खरिद गर्न चाहनुहुन्छ उहाँले चाहिँ। छुटेपछि नै बर्सिन्छ पानी, त्यसपछि नै बन्छ हरियाली, म पनि टुक्रिन चाहन्छु, म पनि टुक्रिन चाहन्छु, किनकि टुक्रिनु भनेको पुनः जोडिनु हो, जोडिनु छुट्नु, छुट्नु जोडिनु, यो जीवनको प्रक्रिया हो, त्यो दिनसम्म चलिरहन्छ जुन दिनसम्म हामी जीवित रहन्छौँ, जुन दिनसम्म हामी जीवित रहन्छौँ। धन्यवाद। यत्रो काम गर्नुभएको छ उहाँलाई, अनि यहाँ त हामीले त हामीले एउटै सम्मान गर्नुपर्ने हो, अझ उहाँले मलाई गर्नुभएको छ। तर म यहाँहरूलाई जेदेखि धन्यवाद दिन चाहन्छु, अनि आगामी दिनहरूमा यस्तै कार्यक्रमहरू गर्न जानुहोला। तपाईँहरूले यदि इन्टरमा होइन आउँदो दिनहरूमा कार्यक्रम गर्न चाहिएको खण्डमा म सधैँ पनि यहाँलाई साथ दिनेछु, सहयोग गर्नेछु होइन, र यहाँलाई आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू गर्न जानुहोला भनेर शुभकामना सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। धन्यवाद हाम्रो लता दिदीलाई र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद जुन आश्रय गृह हुनुहुन्छ र उहाँहरूले यस्तो राम्रो कार्यक्रम हाम्रो इन्टरभ्यूमा लिएर आउनुभएको छ र यस कार्यक्रममा हामी पनि सहभागी हुनु पाएकोमा एकदमै खुसी छौँ र आगामी दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रम गर्दै जानुहोला। यो हाम्रो युथ अफ इटलीको तर्फबाट हजुरहरूलाई धेरै धेरै शुभकामना, यति भन्ने मेरो दुई शब्द नै त्यो गर्छु। धन्यवाद सुनिलजी र समस्त आश्रयको टिमको तर्फबाट यहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी जुन आश्रय गृहको इटलीमा भएको कार्यक्रमको लागि सफल र पूर्ण रूपले सम्पन्न गर्नुमा ठुलो हात चाहिँ हाम्रो प्यारी भाउजू र समाजसेवी पनि सीता भाउजूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै लाइभ पेन्टिङको लागि जुन हिसाबले सफल बनाउनलाई एउटा सक्रिय भूमिका निभाउनु भएकोमा युथ अफ इटली लगायत हार्ड डान्सका टिम समस्तलाई मेरो तर्फबाट र हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै भोलिको दिनमा पनि यहाँहरूको यस्तै सहयोगको आशा राख्दछौँ, ताकि हामीले धेरैभन्दा धेरै समाजसेवा गर्नुपर्नेछ भोलिको दिनमा। यहाँहरूको यस्तै सहयोग र जुन साथले हामी अगाडि बढ्न सक्छौँ। हिजोको कार्यक्रम जुन हिसाबले सम्पन्न भयो हामीलाई अझ बढी हौसला बढिरहेको छ र अझ बढी हामीले चाहिँ हजुरहरूबाट आशा पनि राखेका छौँ। हामी युथ हौ सबैजना होइन, यसै गरी अगाडि बढिरहँ आफ्नो तर्फबाट र सहयोगको पनि धेरै आशा गर्दै
यहाँ आज यो कार्यक्रम सम्पन्न भएको भन्न चाहन्छु। धन्यवाद सबैजनालाई।